सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म पूजा प्रकाश। सुरु गरौं रेल सेवा सम्बन्धी प्रसंगबाट। जयनगर कुर्था रेल मार्गमा कार्तिक 21 गतेदेखि 3 दिन यात्रुको सुविधा अनुसार अन टाइमली निर्धारित शिफ्ट भन्दा बाहेक रेल सेवा सञ्चालन गरिने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई दृष्टिगत गरी नेपाल रेलवे कम्पनीले कार्तिक 21, 22 र 23 गते यात्रुको सुविधा अनुसार अन टाइमली रेल सेवा सञ्चालन गरिने जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना जारी गरी कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई ध्यानमा राखेर कार्तिक 21 गतेदेखि 23 गतेसम्म जयनगर जनकपुरसम्म अन टाइमली सेवा सञ्चालन हुने बताए। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो संख्यामा नेपालको विभिन्न स्थानबाट तथा भारतीय शहरबाट समेत तीर्थालु आउँदा सो 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले रेल सेवा अन टाइमली गरिएको प्रबन्ध सञ्चालक झाले बताए। जति बेला यात्रु आउँछन् त्यति बेला नै रेल चलाउँछौं। यात्रुको सुविधाकै लागि हामीले यस्तो निर्णय लिएका हौं। 3 दिन यात्रुलाई यातायातको कुनै समस्या हुन दिँदैनौं। रेल अन टाइमली चलाउँछौं, उनले भने। जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 70 किलोमिटर निर्माणाधीन रेल मार्ग मध्ये जयनगरबाट कुर्थासम्म 35 किलोमिटर रेल मार्गमा गत 2078 चैत 20 गतेदेखि नियमित रेल सञ्चालन हुँदै आएको छ। जयनगरबाट 8:30 र 3 बजे छुट्ने गर्छ भने कुर्थाबाट 10 बजेर 30 मिनेट र 5 बजेर 15 मा अर्को रेल छुट्ने गरेको छ। रेल चल्न थालेसँगै यहाँको पर्यटन, धार्मिक क्षेत्रको विकास हुने र स्थानीय उत्पादनको निर्यात बढ्ने स्थानीयको विश्वास छ। रेल रोकेर यात्रु चढाउनु र झार्नका लागि 7 ठाउँमा स्टेसन रहेका छन्। 3 मा कुर्था, पर्वा, बैदेही, महिनाथपुर, खजुरी, इनरवा र जयनगर छन्। 35 किलोमिटरका लागि सामान्य सिटमा रु 90 भाडा दर तोकिएको छ। यसका लागि भने त्यसको 5 गुणा अर्थात् रु 450 दिनुपर्ने कम्पनीले जनाएको छ। कम दूरीमा यात्रा गर्दा स्वतः भाडा दर त्यो भन्दा कम हुनेछ। कार्तिक 22 गते मंगलबार कार्तिक शुक्ल पूर्णिमामा ग्रस्तो दिन खग्रास चन्द्र ग्रहण लाग्ने भएको छ। बेलुकी 5 बजेर 11 मिनेट बजे चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर उदय हुने भएकाले ग्रस्तोदित चन्द्र ग्रहण भनिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको समितिले प्रकाशन गरेको राष्ट्रिय पञ्चाङ्गमा उल्लेख छ। बेलुकी 5 बजेर 13 मिनेट बजे सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिनेछ। बेलुकी 5 बजेर 27 बजे ग्रहणको उन्मिलन हुने समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले बताए। बेलुकी 6 बजेर 34 मिनेट बजे ग्रहण सकिन्छ। 1 घण्टा 23 मिनेट नेपालबाट ग्रहण देखिनेछ। चन्द्र ग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राचार्य डाक्टर रामचन्द्र गौतमले बताए। 22 कार्तिक बिहान 8 बजेदेखि 11 मिनेट बजेदेखि बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। बेलुकी 6 बजेर 34 बजे ग्रहण सकेपछि मात्र भोजन गर्न हुने पनि उनले जानकारी दिए। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। यसअघि 8 कार्तिक मंगलबार कार्तिक कृष्ण औँसीको दिन सूर्य ग्रहण लागेको थियो। यसरी यो वर्षको कार्तिक महिनाका दुवै पक्षमा ग्रहण लागेको छ। निर्वाचन आचार संहितामा लडाई गरेको प्रतिक्रिया दिइरहँदा मध्य प्रदेशका जिल्लाहरूमा मुख्यमन्त्री, राजनीतिक दल, मन्त्री र तिनका उम्मेदवारले आचार संहिताको धज्जिया उडाउँदै निर्वाचन प्रचार प्रसारमा हिँडिरहेका छन्। आगामी 4 मङ्सिरमा हुने निर्वाचनमा यस प्रदेशका मुख्यमन्त्री
मन्त्री, स्थानीय तहका पदाधिकारी तथा विभिन्न राजनीतिक दलहरू आचार संहिता विपरीत खुलेआम रूपले प्रचार प्रसारमा घुमिरहेका छन्। तर निर्वाचन आयोग भने टुलु हेरेर बसेको छ। दलका नारा, जुलुस र सभामा मुख्यमन्त्री, मन्त्री, उम्मेदवार र नेताहरू एक अर्कालाई गाली सहित मतदाता तान्न चर्को भाषण ठोकिरहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नै आचार संहिता विपरीत आफ्नो निर्वाचन क्षेत्र बाहेकको मुस्लिम बाहुल्य क्षेत्रमा सभा सम्मेलन तथा घर दैलोमा सहभागी हुँदै आएका छन्। संशोधित आचार संहिता बमोजिम निर्वाचनमा आफै उम्मेदवार भएका मुख्यमन्त्री तथा मन्त्रीले आफू उम्मेदवार भएको क्षेत्रमा निर्वाचन प्रचार प्रसारमा मात्र संलग्न हुन सक्नेछन्। त्यसरी प्रचार प्रसार गर्दा सरकारी साधन स्रोतको प्रयोग गर्न भने आचार संहिताले रोक लगाएको छ। मुख्यमन्त्री राउत शुक्रबार महोत्तरीको मुस्लिम बाहुल्य क्षेत्रहरू मटिहानी, बर्दाहा, सिरमदही, खैरा, नेन्ही, जेलेश्वर, एकडाँडा लगायतका अबेर रातिसम्म एमाले जसपा गठबन्धनका उम्मेदवारहरूसँग घर दैलो, चुनावी सभा, प्रचार प्रसार लगायतका गतिविधिहरूमा भौतिक रूपले सहभागी भएका छन्। महोत्तरीको क्षेत्र नम्बर 3 मा जसपाको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार हरिनारायण यादव र प्रदेश सभाका उम्मेदवार दीपेन्द्र झासँगै घर दैलोमा सहभागी भई मत समेत मागेको नाम उल्लेख नगर्ने शर्तमा एक स्थानीय प्रत्यक्षदर्शीले बताए। मुख्यमन्त्री राउत आफै पर्साको क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभा सदस्यका उम्मेदवार छन्। उनी आफ्नो क्षेत्र बाहेकको क्षेत्रमा चुनावसँग सम्बन्धित कुनै पनि क्रियाकलापमा सहभागी हुन चाहे प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट अनुमति लिएर मात्र जानुपर्नेमा त्यहाँबाट कुनै प्रकारको अनुमति नलिएको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी कृष्ण कुमार राउतले जानकारी दिए। प्रचार प्रसारको क्रममा आचार संहिता उल्लङ्घन गरेको भन्दै स्थानीय प्रशासनले धनुषाबाट उम्मेदवारहरूको 1 दर्जन बढी सवारी साधन नियन्त्रणमा लिएको छ। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 का विभिन्न उम्मेदवारहरूको प्रचारमा आचार संहिता विपरीत प्रयोग गरिएको गाडी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। धनुषा 3 मा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदकी उम्मेदवार जुली कुमारी महतो, प्रदेश सभा क का उम्मेदवार जितेन्द्र कुमार यादव, प्रदेश सभा 3 ख का उम्मेदवार दीपेन्द्र ठाकुर, धनुषा 3 का सत्तारूढ़ गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवारमा अनिल झा, 3 क का प्रदेश सभा सदस्य पदका उम्मेदवार राम सरोज यादव लगायत अन्य उम्मेदवारहरूले ब्यानर झुन्ड्याएको करिब 1 दर्जन सवारी साधन धनुषा प्रहरीले नियन्त्रणमा लिएको हो। आचार संहिता विपरीत सवारी साधनमा ठूला ब्यानर झुन्ड्याएको, अत्यधिक ध्वनि प्रदूषण हुने गरी डीजेमा प्रचार प्रसार गरेको लगायतका गतिविधिहरू गरेकोले नगरभित्रका विभिन्न चोकहरूबाट नेपाली तथा भारतीय नम्बर प्लेटका सवारी साधनहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। डीएसपी छेत्रीले सो विषयबारे थप अनुसन्धान गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयको जिम्मा लगाएको बताए। धनुषामा बोलेरो अनियन्त्रित भएर दुर्घटना हुँदा 1 दिनको नवजात शिशुको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका वाडा नम्बर 7 स्थित सर्फ फ्याक्ट्रीको अगाडि ना 3575 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको लक्ष्मीनिया प्रहरी चौकीका असै अजय कुमार यादवले जानकारी दिए। असै यादवका अनुसार बोलेरो जनकपुरधामबाट महेन्द्रनगर तर्फ जाँदै थियो। लक्ष्मीनिया बजार र निकालको बीचमा रहेको सर्फ फ्याक्ट्रीको अगाडि जीप अनियन्त्रित हुँदा पिलरमा ठोकिएपछि सडकको बीचमा रहेको डिभाइडरमा ठोकिएको असै यादवले बताए। दुर्घटनामा मृत्यु हुनेमा 11 दिनको नवजात शिशु रहेको प्रहरी स्रोतले जानकारी दिए। दुर्घटनामा 50 वर्षीय राधा देवी महतो, चन्द्रकला देवी महतो, 15 वर्षीय सुदीप सिंह, कमली देवी महतो, सञ्जु देवी महतो र फुलो देवी महतो चिकित्सित भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवले जानकारी दिए।
घाइते सबैको उपचार लक्ष्मीनियाको सेन्ट्रल हस्पिटलमा भइरहेको प्रहरीले जानकारी दियो। दुर्घटनाका चिकित्सकहरूलाई उपचारका लागि नजिकै रहेको सेन्ट्रल हस्पिटल लगिएको र घटना सम्बन्धमा अनुसन्धान भइरहेको धनुषाका डीएसपी प्रदीप छेत्रीले जानकारी दिए। जनकपुर धाम वडा नम्बर 14 स्थित वडा कार्यालयमा वडा सदस्यहरूले तालाबन्दी गरेको छ। स्थानीय निर्वाचनपछि पद बहाली भए यता वडा अध्यक्ष पुण्य प्रताप यादवले वडाको योजना तथा कार्यक्रम बारे सदस्यहरूबीच छलफल नगरेको तथा आफू खुसी काम गरेको वडा सदस्यहरूको आरोप रहेको छ। वडा अध्यक्ष र कार्यालयका सचिवलाई पटक पटक बैठक बोलाउन आग्रह गर्दा पनि अध्यक्षले कुनै वास्ता नगरेको तथा जनकपुर धाम उपमहानगरपालिकाका मेयर समेतलाई समस्या समाधानका लागि पहल गरिदिन अनुरोध गर्दा पनि मेयर र उपमेयर समेतले बैठक बोलाई समस्या समाधान गर्न निर्देशन गर्दा पनि वडा अध्यक्ष पुण्य प्रताप यादवले समस्या समाधान गर्नेतर्फ पहल नगरेकोले तालाबन्दी गर्नु परेको वडा सदस्य रमेश शाहको भनाइरहेको छ। दूटा है हमर कह के मतलब एक वडा अध्यक्ष है जसपा से निर्वाचित 4 गो सदस्य हम सब कांग्रेस से निर्वाचित जनता हमरो सबके वोट देने ही विभिन्न शीर्षक में विभिन्न समय में वडा सचिव के वडा अध्यक्ष के पटक पटक हम कहत आ रहा छे कि अहाँ सब बैठक राखू, बैठक बैसाओ, बैठक में हम सब अपन बात करब, छलफल करब, केना वार्ड चलायल जाए, केना वार्ड के काम काज अगाड़ी बढ़ायल जाए। हमारा बुझाइए एक आंदोलन सुनलक, एक आंदोलन निकाल दिलक, करते करते आई 7 महीना बीत गए। वही के बाद अपने के देखिए दशमी बीतलै, दीपावली बीतलै, छठ बीतलै। दशमी में जो सुख सुविधा आवे है जनता के लागे अभी हमरा सबके जेबी में धर के लागे नहीं आवे है। दीपावली में आवे है माटू वाले, लेबर वाले, ट्रैक्टर वाले, स्काईवेटर वाले, बॉल वाले, बत्ती वाले, मिस्त्री वाले कौन अवस्था में यहाँ लगेलिए, कोई लगेलिए कहाँ माइनेट भेले, कतौक नहीं भेले। हमर कह के मतलब अहाँ हमरा घर के अगाड़ी में जाकर लगा दिलिए, दोसर जगह नहीं लगेलिए, ये तो भगल हमरा सबके विवाद करवा दिली। दोसर नंबर बात हर हिसाब आज तक उन्हें देखे के प्रत्येक महीना 15,000 रुपया जानकारी मिलल, 15,000 रुपया चिया पानी के अब पैसा वो जेबी में धली है। विभिन्न शीर्षक में योजना सब आयल है, वडा स्तर की योजना है, नगर स्तर की योजना है, अपने के प्रदेश स्तर की योजना है। कहियो वो बैठ कर सर सलाह नहीं करी, बार बार कह रहा है वो की करी है 8 बजे 7 बजे अभी देख ली एक सचिव के बजा कर माइनेट कर उपभोक्ता समिति गठन करी। वडा कार्यालयमा तालाबन्दी गर्दा स्थानीय सेवाग्राहीहरू मारमा पर्ने भएकोले समस्या समाधानका लागि अविलम्ब पहल गर्न वडा सदस्यहरूले अध्यक्षलाई अनुरोध गरेको वडा सदस्य रमेश शाहले बताएका छन्। बारामा निर्वाचन अधिकृतको कार्यालयमा तालचा लगाउने एकजना जनप्रतिनिधि पक्राउ परेका छन्। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालयमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा तालचा लगाएको आरोपमा प्रहरीले वडा नम्बर 7 का वडा अध्यक्ष सुनिल गुप्तालाई नियन्त्रणमा लिएको हो। उपमहानगरपालिकाको कार्यालयमा स्थापना गरिएको निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयमा तालचा लगाएर कर्मचारीहरूले भित्रै थुनेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। वडा अध्यक्ष गुप्तालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय सिमराका डीएसपी युवराज तिमल सिन्हाले जानकारी दिए। उनीसँगै एकजना वडा सदस्यलाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएका छन्।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले सत्ता गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको र अहिले सफलताका साथ अघि बढिरहेको बताउनु भएको छ। आज आइतबार डडेलधुराको आलीताल गाउँपालिकामा आयोजित चुनावी सभामा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो लहरमा पटक पटक संसद विघटन गरेकाले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको प्रसङ्ग उल्लेख गर्नुभयो। अहिलेको सरकार गठबन्धनको सरकार हो। उहाँले भन्नुभयो, गठबन्धन विजयी भए मात्रै लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिन्छ। वर्तमान अवस्थामा बिग्रेको राजनीति बचाउन प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन विजयी हुन आवश्यक रहेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेपछि गठबन्धन बनेको प्रधानमन्त्री देउवाको भनाइ थियो। संसद विघटन गर्दा हामी सबैलाई डर लाग्यो, प्रजातन्त्र कमजोर पार्ने काम गर्न थाले। उहाँले भन्नुभयो, संविधानमा प्रधानमन्त्रीको लहरबाजीको संसद भङ्ग हुन सक्ने व्यवस्था छैन। त्यसैले हामीले सबै पार्टी एक भएर त्यसको विरोधमा गयौं। डडेलधुराका नागरिकले मत दिएर सहयोग गरेर आफू 5 पटक देशको प्रधानमन्त्री भइसकेको बताउँदै देउवाले आलीताल भित्री मधेसको विकास, सडक पूर्वाधार निर्माण र तटबन्ध निर्माणका लागि सरकारले काम गर्ने बताउनुभयो। पारी गाउँ महाकाली नदीमा पुल बनाउने विषयमा पनि भारतीय प्रधानमन्त्रीसित कुराकानी भएको छ। उहाँले भन्नुभयो, त्यहाँ सम्भाव्यता अध्ययन गर्छौं, मिले पक्की पुल नभए झोलुङ्गे पुल भए पनि बनाउने छु। देशभर आइतबार पछिल्लो समय 1879 जनाको कोरोना परीक्षण गर्दा थप 28 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 जना कोरोना मुक्त भएका छन्। हालसम्म कोरोनाबाट 9,88,145 जना निको भएका छन्। पछिल्लो समय कुनै पनि संक्रमितको मृत्यु भएको छैन भने हालसम्म संक्रमणबाट 12,019 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क उल्लेख छ। सक्रिय संक्रमितको संख्या 570 जना रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। जलविद्युतीयको प्रचुर सम्भावना भएर पनि उत्पादनमा पछि परेको नेपालको पश्चिमी क्षेत्र सोलर विद्युतीय उत्पादनको लागि भने पहिलो रोजाइमा परेको छ। लुम्बिनी प्रदेशमा पर्ने भए पनि साबिकको मध्यपश्चिमाञ्चलमा पर्ने दाङ, बाँके र बर्दिया तथा सुदूरपश्चिम प्रदेशको कैलालीमा दर्जनौं सोलर आयोजनाको अध्ययन अघि बढेको छ। तीमध्ये अधिकांश आयोजना बाँके, बर्दिया र कैलालीमा बढी केन्द्रित भएका छन्। बाँकेमा 535 मेगावाट क्षमताका 6 सोलर आयोजनाको अध्ययन भइरहेको छ। यसमा राइजन इनर्जीले कोहलपुर र बगनाहमा 250 मेगावाट क्षमताको आयोजनाको सर्वेक्षण अनुमति पाएको छ। त्यस्तै जीटी इनर्जीले 200 मेगावाट क्षमताको नेपालगञ्ज एसपीभी पावर प्लान्टको अध्ययन अनुमति पाएको छ। यी दुई ठूला आयोजना बाहेक हाई इनर्जीले कोहलपुरमा 40 र नेपालगञ्जमा 25 मेगावाट सोलर विद्युतीय उत्पादनको लागि अध्ययन अनुमति पाएको छ। पशुपति, रिन्युएबल इनर्जी र प्योर इनर्जीले त बाँकेमा 10 देखि 10 मेगावाटका 2 आयोजनाको निर्माण अनुमति नै पाइसकेका छन्। यसरी दाङ, बाँके, बर्दिया र कैलालीमा करिब 20 वटा सोलर आयोजनाबाट 757.5 मेगावाट विद्युतीय उत्पादनको लागि अध्ययन भइरहेको छ। 757 मेगावाट क्षमता भनेको नेपालमा अध्ययन र निर्माणको विभिन्न चरणमा रहेका कुल आयोजनाको 50% भन्दा बढी हो। अहिले नेपालमा 1510 मेगावाट क्षमताका 79 आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। 5 वटा सोलर आयोजनाबाट करिब 25 मेगावाट विद्युतीय राष्ट्रिय ग्रिडमा जोडिएको छ। पछिल्लो समय सोलर विद्युतीय उत्पादनमा आएका नयाँ प्रविधिले कम लागतमा विद्युतीय उत्पादनका सम्भव बनाइरहेका छन्।
जलविद्युतीय उत्पादनमा ठूलो लगानीका साथै समय पनि धेरै लाग्ने गरेको छ। एकाध आयोजनालाई अपवाद मान्ने हो भने निर्धारित समयलाई कुनै पनि जलविद्युतीय आयोजनाको निर्माण सकिएको छैन। तर छोटो समय र कम लागतमा निर्माण सम्पन्न गर्न सकिने भएकाले पछिल्लो समय धेरै लगानीकर्ताहरू सोलर विद्युतीय उत्पादनमा आकर्षित भइरहेका पनि छन्। त्यसमा पनि पश्चिम नेपाल उनीहरूको पहिलो रोजाइमा परेको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय राजधानी दिल्लीमा बसोबास गर्ने झण्डै 80% परिवारमा वायु प्रदूषणसँग सम्बन्धित रोग रहेको पाइएको छ। एक सर्वेक्षणको निष्कर्ष सहित बिजनेस स्ट्यान्डर्ड दैनिकले प्रकाशन गरेको खबर अनुसार महानगर र आसपासको क्षेत्रमा बसोबास गर्ने झण्डै 80% परिवारका कोही न कोही सदस्यलाई प्रदूषणसँग सम्बन्धित रोग भएको देखिएको छ। उनीहरूमध्ये 18%ले डाक्टर वा अस्पताल गएर रोगको उपचार खोजेका प्रतिवेदनमा उल्लेख छ। दिल्ली सहित भारतका विभिन्न शहरमा वायु प्रदूषणको अवस्था मानिसको स्वास्थ्यका लागि जटिल अवस्थामा पुगेको बेला सार्वजनिक भएको नयाँ सर्वेक्षण र त्यसका निष्कर्षलाई महत्त्वपूर्ण मानिएको छ। सर्वेक्षणमा 19,000 जना मानिस सहभागी थिए। अहिले दिल्लीमा अत्यधिक वायु प्रदूषणका कारण स्वास्थ्य सङ्कटकालको घोषणा गरिएको छ। दिल्ली सरकारले प्राथमिक विद्यालय बन्द गरेको छ। साना बालबालिकालाई घरबाट बाहिर ननिस्कन भनिएको छ। कर्मचारीलाई घरबाटै काम गर्न सुविधा दिएको छ। विश्वको सबैभन्दा प्रदूषित राजधानी दिल्लीको हावा स्वास्थ्यका लागि गम्भीर जोखिम छ। रूस युक्रेन युद्धका कारण युक्रेनमा देखिएको ऊर्जा र पानीको सङ्कट समाधान गर्न G7 देशहरूले समन्वय संयन्त्र बनाउने भएका छन्। विकसित र औद्योगिक राष्ट्रहरूको समूहले युक्रेनमा देखिएका सङ्कट समाधान गर्न तत्परता देखेका हुन्। G7 देशका विदेश मन्त्रीहरूद्वारा जारी विज्ञप्तिमा युक्रेनमा देखिएको चरम ऊर्जा, पानी र पूर्वाधारको मर्मत, पुनर्स्थापना र रक्षा गर्न समन्वय संयन्त्र स्थापना गर्न लागेको उल्लेख छ। रुसलाई तत्काल युद्ध रोक्न र सैन्य सामग्री फिर्ता लिन पनि उनीहरूको आग्रह छ। रुसको पछिल्लो आक्रमणबाट युक्रेनमा झण्डै 40% ऊर्जा क्षेत्र तहस नहस भएको छ। G7 राष्ट्रहरू शान्ति र स्थिरतासँगै सबै क्षेत्रमा देखिएको विवादको शान्तिपूर्ण समाधान खोज्नुपर्ने पक्षमा रहेको विज्ञप्तिमा उल्लेख छ। G7 मा क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान, अमेरिका र युरोपेली युनियन रहेका छन्। इरानको दक्षिणी पूर्वी क्षेत्रमा हिजाब विरोधी प्रदर्शनमा बाल-बालिका सहित 10 जनाको ज्यान गएको छ। इरानी सुरक्षा बलले सिस्तान र बलुचिस्तान प्रान्तको मुख्य शहरमा शान्तिपूर्ण प्रदर्शन गरेका माथि गोली चलाएको समाचार संस्था AFPले जनाएको छ। दक्षिण पूर्वी इरानका विभिन्न शहरमा हिजो भएका प्रदर्शन हिंसात्मक बनेको छ। तेहरानमा प्रहरी हिरासतमा 22 वर्षीय महसा अमिनीको ज्यान गएपछि देशव्यापी प्रदर्शन भइरहेका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आज आइतबार लुम्बिनी प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। मूलपानी मैदानमा भएको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 69 रनले हरायो। आर्मीले दिएको 166 रनको लक्ष्य पछ्याएको गण्डकी 33 ओभर र 2 बलमा 96 रन बनाउँदा अल आउट भयो। आर्मी समूह A को तेस्रो र गण्डकी दोस्रो स्थानमा छ। यस्तै अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश 1 लाई 49 रनले हरायो। लुम्बिनीले दिएको 290 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 49 ओभरमा अल आउट हुँदै 251 रन मात्र बनायो। लुम्बिनी समूह B को तेस्रो स्थानमा र प्रदेश 1 चौथो स्थानमा छ। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ।
समूह ए मा एपीएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश तथा समूह बी मा पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश र प्रदेश 1 रहेका छन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ। यस्तै उपविजेताले 5 लाख र सेमी फाइनलमा पुग्ने टोलीले 50,000 रुपैयाँ पाउनेछन्। हस्त टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। नमस्कार।